नमस्ते, रियल्टी सोमा यहाँलाई हार्दिक स्वागत छ। आजको रियल्टी सोमा मैले रियल इस्टेट र मूल्य निर्धारणको विषयमा एउटा आर्टिकल प्रस्तुत गर्ने जमर्को गरेको छु। हुन त यो आर्टिकल मेरो आजभन्दा 5 वर्ष अगाडि नेपाली राष्ट्रिय दैनिकमा प्रकाशित भइसकेको हो। यो लकडाउनको समयलाई उपयोग गर्दै यहाँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालमा कुनै एक ठाउँको घरजग्गाको मूल्य कति पर्छ भनेर राज्य वा राज्यको कुनै सम्बन्धित निकायलाई सोध्यो भने यसको यथोचित उत्तर आउँदैन। कुनै जग्गाको जानकार, व्यवसायी वा स्वयं बेच्ने मान्छेले भन्नु पर्यो भने पनि खासै ठेट उत्तर नआउने अवस्था छ। कदम कदाचित केही गरी राज्य र उसका अरू कुनै निकायले यथोचित मूल्य निर्धारण गर्नु पर्यो भने नाजवाफ हुनुपर्ने स्थिति देखिन्छ। भले सरकारले देशको कुनै ठाउँ वा क्षेत्रतिर ठुलै योजना बनाई जनमुखी परियोजनाहरू सञ्चालन गर्नु वा बनाउनु पर्दा जनताहरूको जग्गा अधिग्रहण गर्नुपर्ला। त्यस्तो अवस्थामा आम जनतालाई अन्यायमा पार्नु पनि भएन, सबैलाई समान र न्यायचित व्यवहार गर्नै पर्छ। उक्त बेला टाठा बाठा र दलका नेता उनीहरूको आसपासलाई मात्र अनुकूल पार्ने र पोस्ने काम गर्न पनि सुहाउँदैन। अनि त्यस्तो बेला कसरी जग्गा तथा घरहरू राज्यले अधिग्रहण गर्ला? उही पुरानै ढराबाट वा आन्तरिक रूपले केवल कामचलाउ पाराले, जो अहिले मालपोत कार्यालयबाट सरकारी मूल्याङ्कनमा हुने गर्छन्। खासमा मौजुदा बजार भाउसँग त्यसको तात्विक फरक छुट्टै छ भने अर्थ पनि आफ्नै तरिकाले रहेको पाइन्छ। कतिपय ठाउँहरूमा यो त्यति वैज्ञानिक र व्यावहारिक नै देखिँदैनन्। वास्तवमा भन्ने हो भने नेपालमा रियल इस्टेटको स्थान अनुसार वैज्ञानिक र व्यावहारिकले ठेट मूल्यको निर्धारण नहुँदा कतिपय असहज अवस्था सिर्जना भएका छन्। त्यस्तो अवस्थामा कहिलेकाहीँ घरजग्गा बेच्ने किन्ने व्यक्तिहरू मात्र अन्यलमा नभई घरजग्गा कारोबार गर्ने एजेन्टहरू समेत दुविधामा रहनु परेको अवस्था देखिन्छ। यस्तो परिस्थिति सिर्जना हुँदा कहिलेकाहीँ बेच्ने मानिस वास्तविक मूल्य थाहा नपाएर ठगिन पुगेका छन् भने किन्ने व्यक्तिहरू पनि ठगिनेर फस्न पुगेका छन्। उता रियल इस्टेट एजेन्टहरूले एउटै जग्गालाई फरक फरक मूल्य गरी देखाउँदा सेवागारीहरू वास्तविक कुरा बुझ्न नसकेर रणभुल्लोमा रहनु परेको अवस्था छ भने त्यसरी प्रोपर्टीहरू देखाउँदा फरक फरक मूल्य हुन आउँदा एजेन्टहरूलाई उनीहरूले हेर्ने दृष्टिकोण पनि शङ्काको रूपमा रहेको पाइन्छ। यसरी मूल्यको वास्तविक रूपले निर्धारण नहुँदा किन्ने बेच्ने र रियल इस्टेट कारोबार गर्ने एजेन्टहरू बिच काम कुराहरू अगाडि बढाउँदा कता कता ननानित रूपमा अविश्वासको परिस्थिति सिर्जना भएको पाइन्छ। तर यसो हुँदाहुँदै पनि अर्कोतर्फ काम कारोबारहरू यस्तै पाराले कनिकुथी अगाडि बढिरहनु परेको अवस्था चाहिँ छ। दर्शक महानुभावहरू, घर जग्गा किनबेचको कुरामा मात्र यस्तो अवस्था नभएर घर भाडाका कुराहरूमा पनि यस्तो अवस्था सिर्जना भएका छन्। कुन ठाउँको के कसरी भाडामा लिने दिने हो भन्ने कुराको निर्धारण गरिएको छैन। वास्तवमा यसको पाटो झन् नेपालमा भद्रगोलको अवस्थामा छ। यहाँ घर भाडा लिनेलाई पनि गाह्रो छ भने घर भाडा दिनेलाई पनि गाह्रो छ। वास्तवमा दुवै पक्षलाई यो कुराले जटिल बनाएको छ। 21औं शताब्दीको यो आधुनिक समयमा पनि राज्य र उसका सम्बन्धित निकायहरूले नेपालमा घर भाडा सम्बन्धी नीति नियम बनाउन ल्याउन सकेका छैन। भलै केही नगरपालिकाका कर्मचारीहरू भएर टेबल वक गरेर बनाए होला, तर पनि फिल्डमा उत्रेर सम्बन्धित र सरकार राख्ने अथवा व्यवसाय बीच विरत रूपमा छलफल गरेर ल्याइएको चाहिँ पाइँदैन। स्थानअनुसारको उचित मूल्य निर्धारण गरी आचार संहिता निर्माण गर्ने कुरामा पनि चुकेको छ। आजको दिनसम्म यहाँ घर भाडाका कुराहरू घर धनी र बालमा बस्नेहरूले नै आपसी समझदारमा तय गरी रहेको बसेको अवस्था देखिन्छ। अब सम्बन्धित निकायले वैज्ञानिक व्यावहारिक रूपले न्यूनतम स्थानअनुसार मूल्य निर्धारण गरी दुवै पक्षलाई अनुकूल हुने गरी वातावरण तयार गर्नुपर्ने अवस्था आएको छ। हुन त घर जग्गा किनबेचको कुरा हुन् वा भाडाका कुराहरू हुन्, त्यसको ठ्याक्कै यति हो भनी मूल्याङ्कन गर्दा व्यावहारिक नहुन सक्ला। त्यसका धेरै जटिल प्राविधिक कुरा पनि होलान् आउलान्, तर त्यसो भनेर आवासको यो गम्भीर कुरामा उचित निर्णय र कदम चाल्न विलम्ब गर्नु हुँदैन। किनकि अब झन्झन बस्तीहरू घना हुँदै गएका छन् भने मानिसको चाप पनि बढ्दैछ। धेरै जटिल र नयाँ नयाँ समस्याहरू देखिँदै आएका छन्। त्यसले गर्दा पनि यस्तो कुरामा राज्य र सम्बन्धित निकाय अरू गम्भीर हुनुपर्ने अवस्था देखिन्छ। हुन त किनबेचका कुरा हुन् वा भाडाका कुराहरू हुन्, यसमा बाटो घाटो सेवा सुविधा र अन्य विविध वातावरणहरूले गर्दा मूल्यहरूको आकलन गर्न धेरै जटिल छन् भन्ने कुरा दुविधा छैन। तर पनि राज्यले एउटा संवेदनशील कुरामा
सरकारका सम्बन्धित र सरकार राख्ने निकायहरूबीच बलियो संयन्त्र तयार गर्नुपर्ने अवस्था देखिन्छ। यसै संयन्त्रले उनीहरूको अलावा यसै विषयका जानकारहरूलाई राखेर विरत छलफल, अन्तर्क्रिया, अध्ययन अनुसन्धान गरी रेल स्टेटको मूल्य निर्धारण, नीति नियम, आचार संहिता जस्ता कुराहरू तय गर्नुपर्ने हुन्छ। यसले मर्यादित, व्यवस्थित, वैज्ञानिक, व्यावहारिक तथा पारदर्शी तौरले काम गर्दा यहाँको रेल यसले यथोचित गति लिन सक्दछ। यसले किन्ने, बेच्ने र भाडामा लिने दिने दुवै पक्षबीच सजिलो हुने र फाइदा पुग्ने कुरामा ढुक्क हुन सकिनेछ। दर्शक महानुभावहरू, आज मैले यो अङ्कमा रेल स्टेट र मूल्य निर्धारणको शीर्षकमा यो आर्टिकल प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो? सुझाव, सरसल्लाह, प्रतिक्रियाको अपेक्षा गर्दछु। यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आजको अङ्कबाट ईश्वर खरेल बिदा चाहन्छु। धन्यवाद।